नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेशमाथिको विवादबारे पाँच दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। एमाले स्थायी समितिको बैठक पनि आजै बस्दैछ। प्रदेश सभा अन्तर्गत समानुपातिक तर्फको सिट बाँडफाँड गरी आज सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। इराक र सिरियामा इस्लामिक अधिवादी संगठन आइएस विरुद्धको हवाई कारवाही रोक्ने अस्ट्रेलियाको प्रयास र फाल्गुनन्द गोल्ड कप फुटबलको नवौं संस्करण आज सुरु हुँदैछ। उद्घाटन खेलमा सुनसरी 11 र बोइज युनियन बीच प्रतिस्पर्धा हुनेछ। समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। धनकुटा नगरपालिकाभित्र मात्रै बसोबास भएका अल्पसंख्यक आठ पहरिया बस्तीमा खानेपानी पुर्याउन सदरमुकाम छेवैको चुली वनमा पूर्वाधार व्यवस्थापनको काम भइरहेको छ। खानेपानीको चरम अभाव झेलिरहेका धनकुटा नगरपालिकाको 8 नम्बर ओडाका 800 घर दूरीमा स्वच्छ खानेपानी पुर्याउन 2,68,52,000 रुपियाँको लागतमा खानेपानी गुणस्तर सुधार आयोजनाको काम अघि बढेको हो। निर्माणाधीन यस आयोजनाबाट सान्ताङ, टेकु नाला, टोडके, पिगमेरी र पर्यटकीय स्थल चुलीवन क्षेत्रका बासिन्दा लाभान्वित हुनेछन्। अघिल्लो आर्थिक वर्षबाट सुरु भएको आयोजनाको करिब 45% काम सकिएको इन्जिनियर कुशेश्वर चौधरीले जानकारी दिनुभयो। प्रति सेकेन्ड 3,000 लिटर शुद्धिकरण क्षमताको रफिङ फिल्टर तथा पानी वितरण ट्र्याकिङ निर्माण भइरहेको छ। आगामी वर्षभित्र निर्माण सम्पन्न गरी घर घरमा पानी वितरण गर्ने लक्ष्य राखिएको छ। आयोजना स्थल नजिकै पानीको भूमिगत स्रोत नभएकाले धनकुटा नगरपालिका वडा नम्बर 1 मुहान व्यवस्थित गरिएको कार्यालयले जनाएको छ। अन्न उत्पादनको भण्डारण मानिँदै आएका पूर्वी जिल्लामा यसपालि धान उत्पादनमा कमी आएको छ। गत साउन भदौको बाढीका कारण खेती प्रभावित भएकाले यसपालि 9% धान उत्पादन घटेको हो। पूर्वाञ्चल क्षेत्रीय कृषि निर्देशनालयका अनुसार बाढीले धानको बिउ बगाएको भलबाढी पसेको उर्वर खेत बालुवाले पुरिएको जस्ता कारणले धान उत्पादनमा ह्रास आएको हो। यसपालि पूर्वाञ्चलका जिल्लामा करिब 15,68,000 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष भने 16,00,000 टनभन्दा बढी धान उत्पादन भएको थियो। पूर्वका सिराहा, सप्तरी, झापा, सुनसरी र मोरङ लगायतका जिल्लामा धान उत्पादनमा अग्रणी मानिँदै आएको छ। यी लगायतका पूर्वी जिल्लाका करिब 4,00,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दाङको देउखुरीको सिसहनियामा गैराती सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। लमहीबाट भालुबाङतर्फ जाँदै गरेको NA1B1779 नम्बरको मोटरसाइकल राप्ती गाउँपालिका 8 सिसहनियामा रोकिराखेको ट्रकमा ठोकिँदा मोटरसाइकलमा सवार दङ्गी शरण गाउँपालिका 3 हेकुलीका ईश्वर दहितको मृत्यु भएको प्रहरीले जनाएको छ। दहित सशस्त्र प्रहरी बल ज्वालामाई बल गण भालुबाङमा कार्यरत थिए। अवस्था यिनी प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।